सुरक्षित स्थानमा जाँदैछौँ। अहिले म मुरगौवा गाउँको उत्तरतिर रहेको छु र यता हाम्रो पहिलेको सोनाहा टोल जाने बाटोमा पनि पानी पुरै भरिएको छ। यो बाटो पानी छ, बाटो भएर नदीको किनार त्यहाँदेखि ड्याम सकिँदैन।
नदीमा पानीको लेभल कस्तो छ भन्ने कुरा देखिराख्नु भएको छ। नदीमा एकदमै खेल उठिरहेको छ। कर्णाली क्षेत्रमा घना क्षेत्र, बर्दिया क्षेत्रमा खुल्ला खेतीयोग्य बढी बर्दिया जिल्लाको